नमस्कार प्रसिद्धले कार्यक्रम सञ्चालक भाइ र आजको यस यो साहित्यताको चाहिँ संस्थाको चाहिँ सभाध्यक्ष र आजको यस कार्यक्रमको चाहिँ सभाध्यक्षज्यू र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका चाहिँ सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अग्रजहरू र विभिन्न चाहिँ हाम्रो मौलिक भाषा धर्म संस्कार संस्कृतिहरू जोगाउनु पर्छ भनेर यस संस्थामा लागि पाउनु भएका सम्पूर्ण अग्रजहरूलाई र आजको यस जुम हाम्रो यस जुम मिटिङमा जोइन हुनुभएका अथवा उपस्थित रहनुभएका देश हाम्रो देश नेपाल तथा विभिन्न देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा आजको यस विश्व मातृभाषा दिवसको शुभ अवसरमा र हाम्रो देश नेपालमा चाहिँ विभिन्न जात जातिहरू बहुजाति बहुधार्मिक बहुसांस्कृतिक भएको कारणले गर्दाखेरि अहिले जुन यो हिमाली समुदायमा बसोबास गर्ने हिमाली जातिहरूले चाहिँ विशेष गरेर मानिने चाहिँ अहिले आजबाट सुरु भएको यो गेल्पो लोसारको पावन अवसरमा चाहिँ सम्पूर्णमा सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दछु। धन्यवाद थुइसे। आज चाहिँ विशेष गरी विश्व मातृभाषाको दिवस र त्यो सँगै जोडेर हाम्रो अहिले जुन नेपालमा चाहिँ आदिवासी जनजातिहरूले मानिने लोसर चाडपर्व भएकोले गर्दाखेरि जुन हाम्रो नेपालमा मानिँदै आएको अहिले दुई तिन थरीको लोसरहरू भए पनि अहिले चाहिँ तत्काल चाहिँ गेल्पो लोसारको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्णलाई फेरि म एकचोटि चाहिँ लोसारको टसिदेल नमस्कार टक्राउन चाहन्छु र विशेष गरेर हाम्रो यो लोसारको परम्परा चाहिँ कहाँबाट र कसरी सुरु भयो भन्दाखेरि जुन यो हिमाली समुदायमा बसोबास गर्ने व्यक्तिहरू अथवा हिमाली समुदायमा बसोबास गर्ने मानिसहरू चाहिँ एकदमै समयकालदेखि नै एकदम अनादिकालदेखि नै चाहिँ उहाँहरू एउटा मानसिक विकास नहुँदाखेरि नै एउटा भौतिक विकास चाहिँ देश राष्ट्रको विकास नहुँदाखेरिदेखि नै उहाँहरू चाहिँ एउटा सत्यता र एउटा प्रकृतिसँग रमाउने खालको चाहिँ मानिसहरू भएको कारणले गर्दाखेरि जब चाहिँ यो चाहिँ हाम्रो भूगोलको प्रकृतिहरू थोरै परिवर्तन हुन्छ त्यो भूगोलको प्रकृतिहरू थोरै परिवर्तन हुनु सँगसँगै त्यो प्रकृतिहरूसँग नै चाहिँ यो हिमाली समुदायमा बसोबास गर्ने मानिसहरू चाहिँ त्यो प्रकृतिसँग नै रमाउने त्यस प्रकृतिसँग नै खुसियाली मनाउने त्यस प्रकृतिसँग नै मनोरञ्जन गर्ने खालको चाहिँ यस्तो खालको चाहिँ चलन चल्तीहरू आइरहेको छ र त्यसमा पनि अब जुन हाम्रो यो अहिले लोसारको कुरा गर्दाखेरि लोसार चाहिँ हाम्रो यो चाहिँ समयको कुरा गर्दाखेरि जुन अहिले हाम्रो चाहिँ यो समय परिवर्तनको कुरा गर्दाखेरि चाहिँ ऋतुहरूको कुरा गर्दा चाहिँ अहिले हाम्रो यो विशेष गरेर वसन्त ऋतुमा पर्दछ र यो वसन्त ऋतुमा चाहिँ यो समय आफै नै वसन्त ऋतु समय आफै नै एकदमै अब वसन्त ऋतुमा चाहिँ हरियाली छाउने चराचुरुङ्गी गाउने फुलहरू फुल्ने त्यस्तो खालको एउटा नौलो समय चाहिँ यसले आमन्त्रण गर्दाखेरि त्यो समयसँगै समय अनुकूलसँगै मिलाएर चाहिँ हाम्रो यो चाहिँ लोसार पनि पर्नु भएको छ र यो समयसँग नै हाम्रो लोसार चाहिँ एकदमै मेलमिलाप खाने यो प्रकृतिसँग मेलमिलाप खाने चाहिँ कारण चाहिँ के हो भने जुन हामीले यो लोसार मान्ने समुदायले आदिवासी जनजातिभित्र पनि अब हाम्रो हिमाली क्षेत्रमा चाहिँ बसोबास गर्ने चाहिँ मानिसहरूले मान्दै आएको यो लोसारको तिथिमिति चाहिँ तिथिमितिको कुरा गर्नुपर्दाखेरि हामीले यो तिथिमिति चाहिँ केमा आदर गर्छौँ त भन्दाखेरि जुन अहिले हाम्रो नेपालमा हामीले मानिने तिथिमिति र पात्रहरू जुन हाम्रो विक्रम सम्वत हामीले वैशाख एक गते मानिने विक्रम सम्वत चाहिँ हामीले सूर्य पात्रको आधारमा मानिन्छ भने हाम्रो अहिले हामीले यो लोसराहरू मान्ने तिथिमितिको चाहिँ यसको आधार चाहिँ हाम्रो यो मञ्जुश्री ज्योतिष बोट चन्द्र पात्रको अनुसार हामीले यो तिथि अनुसार हामीले पछ्याएर चाहिँ हामीले लोसरको चाडपर्व मनाउने गर्छौँ र यो मञ्जुश्री ज्योतिष बोट चन्द्र पात्र चाहिँ कसरी चाहिँ हाम्रो एकदमै यो प्राकृतिकसँग चाहिँ कसरी मिल्न जान्छ भने
जुन मञ्जुश्री यो ज्योतिष पात्रको चाहिँ हाम्रो चाहिँ वर्षहरू परिवर्तन हुँदै गर्दाखेरि, समयहरू परिवर्तन गर्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ 12 वटा वर्गहरू चाहिँ हुन्छ। जुन 12 वटा वर्गहरू चाहिँ हाम्रो चाहिँ यहाँ विभिन्न प्रकारको चाहिँ जनावरहरूको नाम राखेर विभिन्न प्रकारको जनावरको चाहिँ नामकरणबाट चाहिँ हाम्रो 12 वटा वर्गहरू हुन्छ। र त्यो 12 वटा वर्गमा चाहिँ चाहिँ हाम्रो त्यो अहिले जुन हामीले मानिने तिथिमितिहरू त्यसमा आधारित हुन्छ। र त्यो 12 वटा वर्ग पनि हामीलाई चाहिँ हाम्रो चाहिँ अब केमा आधारित हुन्छ भने, जस्तै हाम्रो यो सूर्यपात्र चाहिँ हाम्रो जुन हाम्रो यो विक्रम सम्वतको सूर्यपात्रहरू चाहिँ जुन यो आकाश मण्डलको ग्रह नक्षत्रहरूसँग आधारित रहन्छ भने, अहिले हामीले यो लसर पर्व मान्दै गरेको ज्योतिष यो भोटचन्द्र पात्र चाहिँ अथवा यो मञ्जुश्री ज्योतिष भोटचन्द्र पात्र चाहिँ पञ्चतत्वसँग आधारित रहन्छ। जस्तै आखि मैले 12 वटा वर्गको चाहिँ 12 वटा जनावरको नामहरूसँग जोडिएको छ भने, जस्तै त्यो वर्गहरू चाहिँ के हो भने मुसा वर्ग, गोरु वर्ग, त्यस्तै गरेर मेघ वर्ग, सर्प वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग र कुकुर वर्ग र सुँगुर वर्ग गरेर चाहिँ यी 12 वटा वर्गहरूमा आधारित हुन्छ। र यो 12 वटा वर्गमा पनि 12 वटा वर्ग पनि केमा आधारित हुन्छ भने, हाम्रो यो जुन पञ्चतत्वमा आधारित भएर चाहिँ गणना गरिन्छ। र पञ्चतत्व चाहिँ कसरी गरिन्छ भने, जुन हामीले अब हाम्रो भाषामा चाहिँ सिङ मे स चक्षु भनेर चाहिँ 5 वटा तत्त्वहरू राखेका छन्। र सिङ भनेको काठ तत्त्व, मे भनेको आगो तत्त्व, स भनेको माटो तत्त्व, चाक भनेको फलम तत्त्व र छु भनेको चाहिँ जल तत्त्व अथवा पानी तत्त्व गरेर 5 वटा हुन्छ। र यो जुन यो पञ्चतत्वमा आधारित रहेको ज्योतिष पात्र चाहिँ जुन हाम्रो यो यो पृथ्वी आफै जुन हामी यो बसोबास गर्ने पृथ्वी आफै पनि एउटा पञ्चतत्वमा चाहिँ आधारित रहेर चाहिँ पञ्चतत्वमा चाहिँ आधारित रहेर भनेको कारणले गर्दाखेरि, र यो पृथ्वी मात्र नभएर पृथ्वीमा हामी बसोबास गर्ने सम्पूर्ण मानव जातिहरू, पशु पक्षीहरू, सम्पूर्ण जीवित जातिहरू पनि पञ्चतत्वमा आधारित रहेर यो जिउनु पर्ने गर्दाखेरि चाहिँ यो प्रकृतिसँग चाहिँ यो एकदमै मेलमिलाप खान जान्छ। तसर्थ यो प्रकृतिको समय जब परिवर्तन हुन्छ त्योसँग नै हाम्रो यो ल्होसारको तिथिमितिहरू त्यसरी परिवर्तन हुने गर्छ। र यो पञ्चतत्व पनि अब हाम्रो चाहिँ दुई लिङ्गमा भाँडिएको हुन्छ। दुई लिङ्ग चाहिँ अब पुरुष लिङ्ग र स्त्री लिङ्ग, जस्तै काठ तत्त्वको चाहिँ पुरुष र स्त्री, आगो तत्त्वको पुरुष र स्त्री, अनि माटो तत्त्वको पुरुष र स्त्री, फलम तत्त्वको पुरुष र स्त्री र जल तत्त्वको पुरुष र स्त्री गरेर चाहिँ त्यसरी गणना गर्दै आइन्छ। र त्यसरी गणना गर्दै गरेर आउने क्रममा चाहिँ हाम्रो यसपालिको चाहिँ जल स्त्री खरायो वर्ग परेको छ। हामी छुमोयोलो भन्छौँ, छुमोयोलो भन्छौँ। त्यसो गर्दा यसपालिको हाम्रो वर्ग चाहिँ जल स्त्री खरायो वर्गमा परेको छ। र यो लोसर चाहिँ हामीले अब लोसरको तिथिमिति चाहिँ हाम्रो यसरी गणना गरिन्छ। र लोसर चाहिँ हामीले लोसर परम्परा चाहिँ लोसर परम्परा मनाउँदै गर्दाखेरि लोसर चाहिँ कसरी मनाउँछ त भन्दाखेरि, लोसर चाहिँ अब फेरि केही प्रश्न हुन्छ होला त्यो म अहिले थोरै त्यो विषयमा थोरै अहिले म यहाँ प्रश्न गर्न चाहन्छु। जुन विभिन्न प्रकारको केही एक दुईवटा लोसर पनि गइसकेको छ अस्ति अगाडि, जस्तै सोनाम लोसर गइसकेको छ। र जब अघि मैले यो हाम्रो लोसर सुरुवात हुँदै गर्दाखेरि एउटा लोसर त्यसरी एउटा प्रकृतिको चाहिँ एउटा ऋतुहरू परिवर्तन हुँदै गर्दाखेरि त्यसको आधारको त्यसको आधारसँग मिल्ने हाम्रो ज्योतिष शास्त्रसँग र ज्योतिषको यो ज्योतिष पात्र अनुसार चाहिँ एउटा परिवर्तन हुँदाखेरि त्यतिखेर एउटा लोसर बनाइन्छ। र पछिल्लो एउटा लोसर कसरी बसियो भन्दाखेरि, जुन त्यतिखेर हिमाली समुदायमा मान्छेहरूको चाहिँ एउटा जीविका चलाउने अथवा जीवन जिउने शैली चाहिँ अरू केही व्यापार बिजनेस नभएर त्यतिखेर चाहिँ सबैजना एउटा खेती किसानमा चाहिँ कृषिमा चाहिँ आधारित भएको, कृषिमा सीमित भएको भनौँ, कृषिमा सीमित भएको हुनाले गर्दाखेरि यो चाडपर्वहरू आउँदै गर्दाखेरि त्यस हिमाली क्षेत्रमा बसोबास गर्ने चाहिँ मानिसहरू कुनै चाहिँ त्यतिखेरको समयमा चाहिँ एकदमै यो कृषि खेतीमा व्यस्तताको बावजुद र उहाँहरूले चाहिँ फेरि त्यो समयमा समय दिन नसक्दाखेरि चाहिँ अन्य समयमा उहाँहरूले जब चाहिँ यो कृषि खेतीपातीहरू उठाइन्छ, कृषिहरू उठाइन्छ, खेतीपातीहरू उठाइसकेपछि, खेतीपातीहरू उठाइसकेर सबै कामहरू सकिसकेपछि जुन उहाँहरूले वर्षभरि दुःख गरेको, सङ्घर्ष गरेको, उब्जाउ गरेको खेतीपातीको केही पहिलो भागहरू चाहिँ
गुरु त्रिरत्नलाई चढाएर भगवान्लाई चढाएर चाहिँ त्यसरी हर्ष उल्लास र खुसियाली मनोरञ्जन गर्ने एउटा चलन चल्ती त्यसरी आएको छ। र त्यस पश्चात चाहिँ त्यसरी मान्दै आउँदाखेरि गर्दै गर्दाखेरि अन्य फेरि अर्को त्यस्तो त्यस्तै खालको कारणहरू पनि छ। जस्तै राज्य एकीकरण त्यतिखेर त्यो भेलाको समयमा अब प्रायःसो जुनै पनि राष्ट्रमा राज्य एकीकरण गरेको भएको कमै रहेछ। र त्यो समयमा चाहिँ तिब्बतमा पनि राज्य एकीकरण पछिल्लो समयमा गएर राज्य एकीकरण गर्दै गर्दाखेरि यो तिब्बतको खाममिङ्याक भन्ने ठाउँको चाहिँ राज्य लिँदै गर्दाखेरि राजाले त्यस त्यो ठाउँको चाहिँ राज्य लिइसकेपछि त्यसको हर्ष उल्लासमा फेरि एउटा लसर उनीहरूले एउटा खुसियाली र एउटा विजय उत्सव मानेको एउटा फेरि एउटा चलन चल्ती त्यहाँबाट बसेको छ। तसर्थ पनि चाहिँ यहाँ अब चाहिँ विभिन्न प्रकारको चाहिँ लसरहरू त्यसरी हिमाली समुदायबाट मान्दै आएको छ। र त्यस बेलाको समयमा चाहिँ अब हिमाली क्षेत्रमा एकदम दुर्गम क्षेत्र भएकोले गर्दाखेरि एक ठाउँ र एक ठाउँदेखि अर्को ठाउँमा आवत जावत गर्नु एकदमै अलिकति समस्या भएको कारणले गर्दा पनि एउटा कुन ठाउँको मान्छेलाई कुन क्षेत्रको मान्छेलाई चाहिँ कुन समय अनुकूल हुन्छ त्यही अनुसारले चाहिँ उहाँहरूले यो लसरको चाहिँ लसरसँग आधारित रहेर चाहिँ खुसियाली र मनोरञ्जन गर्दै आएको कारणले गर्दाखेरि त्यसरी थोरै थोरै फरक हुँदै आए पनि हाम्रो चाहिँ जुन हामीले विशेष गरी मान्दै आउने हाम्रो तिथिमिति चाहिँ परिवर्तन हुने अथवा हामीले मान्ने तिथिमिति चाहिँ जुन अहिले हाम्रो मञ्जुश्री ज्योतिष भोटचन्द्र पात्रो नै हो। र यो लोसराहरू चाहिँ मान्दै गर्दाखेरि चाहिँ अब जुन हाम्रो यो शेर्पा समुदायले मान्ने जुन गुरुङ समुदायले मान्ने तामाङ समुदायले मान्ने थोरै समय थोरै फरक फरक भए पनि लोसर मान्ने तरिका भनेको लगभग सबैको एउटै हुन्छ। र विशेष गरी आज म गेल्बो लसरसँग जोडेर आज हाम्रो जुन हाम्रो लसर चाहिँ कसरी मानिन्छ र कसरी सुरुवात हुन्छ भन्ने बारे विषयमा नै म यहाँ दुई शब्द राख्न चाहन्छु। र हामीले यो वर्षमा पहिलो पहिलो कुरा त लोसर भन्दाखेरि यो लो भनेको हाम्रो भाषामा शेर्पा भाषामा लो भनेको वर्षलाई भन्दछ र सर भनेको नयाँलाई भन्दछ। तसर्थ पनि यसको शाब्दिक अर्थ नै नयाँ वर्ष भनेर बुझिन्छ। र लोसर मनाउनेको कारण चाहिँ के हो भने हामीले पुरानो वर्षलाई पुरानो सम्वतलाई अथवा पुरानो तिथिमितिलाई विदाई गरेर अर्को नयाँ आउँदै गरेको वर्षलाई चाहिँ आमन्त्रण गर्ने चलनलाई चाहिँ हामी लोसर भनेर भन्ने गर्दछौँ। र यो लोसरहरू मान्दै गर्दाखेरि हाम्रो चाहिँ अब लोसार चाहिँ सुरुवात चाहिँ जुन लोसारमा अलिकति खुसियाली मनोरञ्जन गर्ने चाहिँ कहाँदेखि सुरु हुन्छ भने लोसारको चाहिँ लोसार आउनुभन्दा केही दिन अगाडि तिन चार दिन अगाडि अथवा चार पाँच दिन अगाडि पनि हाम्रो चाहिँ नजिकको गाउँको गुम्बाको बिहारको चाहिँ गुरुहरू धर्म गुरुहरू आमन्त्रण गरेर चाहिँ वर्षभरिको पुरानो वर्षभरिको गसत दशग्रहहरू छ भने पुरानो वर्षसँगै विदाई गर्नुका लागि चाहिँ भव्य हाम्रो घरको कुलपूजाहरू गर्ने चलन छ केही दिन अगाडिदेखि। र त्यसरी पूजाहरू गर्दै आइसकेपछि हाम्रो यो जुन मञ्जुश्री ज्योतिष भोटचन्द्र पात्रको चाहिँ बाह्रौँ महिनाको चाहिँ कृष्ण पक्षको चतुर्दशीको दिन चाहिँ हामी त्यो चाहिँ हाम्रो भोटचन्द्र पात्रको चाहिँ 29 गते पर्दछ, हामीले चाहिँ निसुगु भन्छौँ। त्यस दिनदेखि चाहिँ हामीले विशेष गरेर लोसर चाहिँ सुरुवात गर्छौँ। त्यो चाहिँ अस्तिको दिन परेको छ 29 गते, भोटचन्द्र पात्रको चाहिँ 29 गते जुन कृष्ण पक्षको चतुर्दशीको दिन पर्दछ। र त्यो दिनदेखि चाहिँ हामीले अब रमाइलो र खुसियाली चाहिँ कसरी सुरुवात गर्छ भने जुन त्यो 29 गतेको दिन चाहिँ भोटचन्द्र पात्रको चाहिँ 29 गते अथवा यो कृष्ण पक्षको दिन चाहिँ हामीले त्यो दिन चाहिँ बिहानैदेखि चाहिँ हाम्रो घर वरिपरि आँगनदेखि लिएर घरभित्रदेखि लिएर सबै सरसफाइ गरेर त्यो घरहरू एकदम सफा पारेर चुलोहरू हाम्रो सबै घरहरू एकदम बाहिरभित्र सबै सफा सुग्घर गरेर चाहिँ अब हामीले चाहिँ त्यो फोहोरहरू पन्साएर चाहिँ घरदेखि अलिकति टाढो दुरीमा लाने गर्दछ। र त्यो टाढो दुरीमा ग त्यो फोहोरहरू मैलाहरू त्यसरी टाढो दुरीमा पुर्याउनुको पनि त्यसको आधार पनि के हो भने अब अहिलेसम्ममा हामीले वर्षभरिको चाहिँ हामीसँग केही त्यस्तो नराम्रो कुराहरू छ भने फोहोर कुराहरू छ भने अथवा हामीसँग ग्रह दशहरू छ भने त्योसँगै पन्सिएर जाओस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ सबै कुरा सफा गरेर चाहिँ त्यसरी चाहिँ टाढो ठाउँमा अथवा दोबाटोमा लगेर चाहिँ त्यसरी विधिपूर्वक त्यसरी फाल्ने चलन चल्तीहरू छ। र त्यसरी चाहिँ त्यो फोहोरहरू फालिसकेपछि चाहिँ हामीले त्यो बेलुका चाहिँ एउटा जुन एउटा रात्रि भोजन गर्छौँ त्यो राति भोजन चाहिँ हामीले गुथुक भन्छौँ। तर त्यो गुथुक चाहिँ अहिले हाम्रो नेपालीमा भन्नुपर्दा चाहिँ क्वाँटी भन्छौँ। र त्यो गुथुक भन्ने नाममा नामकरण चाहिँ कसरी भयो भन्दाखेरि गुथुक भने चाहिँ नौथरीको थुक्पा भनेको खास गरी। र एउटा चाहिँ जुन 29 गते यो भोटचन्द्र पात्रको चाहिँ 29 तिथि 29 गतेको दिन खाएकोले गर्दाखेरि
गुथुक भनेको नामकरण बसेको भन्ने छ, र अर्को बनाई के छ भने त्यतिखेर चाहिँ हामीले नौ थरीको खानाहरू मिसाएको कारणले गर्दाखेरि गुथुक भन्ने छ। जे भए पनि त्यो कुनैमा त्यो कि त्यो नाममा जे भन्दा पनि फरक परेन, 29 गते पनि खाइन्छ र त्यसमा हामीले सक्यो भने नौ थरी अथवा हामीसँग घरमा जति थरीको अन्नहरू छ अहिलेसम्म उब्रेको, अब बाँकी पर्सिदेखिको नयाँ वर्षको होइन, अहिलेसम्म हाम्रो घरमा बाँकी बसेको अन्नहरू चाहिँ सबै कुरा मिसाएर चाहिँ एउटा मिठो परिकार, शेर्पाको मिठो परिकार पकाउने चलन छ, भोजन पकाउने चलन छ, त्यसको नाम गुथुक भन्ने छ। त्यो खाने भन्दा पनि एउटा पिउने पदार्थको बनाएको हुन्छ र त्यो मिठो प्रकार परिकारको चाहिँ एउटा गुथुक भन्ने खानेकुरा बनाइसकेपछि हामीले त्यो गुथुक खाँदै गर्दाखेरि हामीले चाहिँ त्यो गुथुकभित्र चाहिँ जुन अब आउने लोसरको लागि रमाइलो चाहिँ त्यो बेलुकादेखि सुरुवात गर्छ र सुरुवात चाहिँ कसरी त्योदेखि खेलठट्ट रमाइलो र मनोरञ्जन चाहिँ कसरी गर्छ भन्दाखेरि त्यो गुथुक खाँदै गर्दाखेरि अथवा त्यो गुथुक पकाउँदै गर्दाखेरि त्यो गुथुकभित्र चाहिँ हामीले त्यो भोजनभित्र चाहिँ हामीले विभिन्न प्रकारको चाहिँ आँटाको डल्लोहरू, जस्तै हाम्रो परिवारको सदस्यभित्र पाँचजना छ भने पाँचवटा बनाउँछौँ, छजना छ भने छवटा बनाउँछौँ, जतिजना परिवारको सदस्य थियो त्यतिवटा त्यो आँटाको डल्लोहरू भनेर त्यो आँटाको डल्लोभित्र चाहिँ कसै कुनै डल्लोभित्र कागज हाल्छौँ, कुनै डल्लोभित्र घिउ हाल्छौँ, कुनै डल्लोभित्र खोर्सानी हाल्छौँ र कुनै डल्लोभित्र चाहिँ अब नुनहरू हालेर चाहिँ विभिन्न प्रकारको चाहिँ परिकारहरू हालेर चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ क्वाँटीसँग पकाउने गर्छ र क्वाँटी पाकिसकेपछि परिवारको सबैजना सदस्यहरू क्रमबद्ध रूपमा बसेर चाहिँ घरमा क्रमबद्ध रूपमा बसेर चाहिँ सबैको भागमा त्यो चाहिँ त्यो गुथुक अथवा त्यो भोजन बाँडिसकेपछि सबैको भागमा त्यो आँटाको डल्लो अथवा त्यो माइटोको डल्लो पनि एकै वटा बाँडिने चलन छ। र सबैले त्यो गुथुक खानुभन्दा अगाडि अथवा त्यो क्वाँटी खानुभन्दा अगाडि चाहिँ त्यो माइटोको डल्लोहरू चाहिँ अथवा त्यो आँटाको डल्लोहरू चाहिँ फोरेर हेर्ने चलन छ र त्यो आँटाको डल्लोहरू र त्यो माइटोको डल्लोहरू चाहिँ फोरेर हेर्दै गर्दाखेरि कसैको भागमा खोर्सानी पर्छ, कसैको भागमा कोइला पर्छ, कसैको भागमा नुन पर्छ र त्यो चाहिँ एउटा आधिकारिक चाहिँ खास केही पनि होइन, त्यो चाहिँ मनोरञ्जन गर्नको लागि, जस्तै खोर्सानी परेको मान्छेहरूलाई यो मान्छे एकदमै कडा छ, हाम्रो परिवारको सदस्यभित्र यो मान्छे एकदमै कडा हुँदो रहेछ, यो एकदम मूर्खा हुँदो रहेछ, एकदमै रिसालु हुँदो रहेछ, चर्को हुँदो रहेछ भन्ने त्यसरी जिस्काएर मनोरञ्जन गर्ने र त्यसरी कसैलाई अब कागज पर्यो भने यो मान्छे चाहिँ राम्रो हुँदोरहेछ, लेखापढी हुँदोछ, पछि भविष्यमा गएर राम्रो हुँदोरहेछ भनेर एउटा सम्मान गर्ने र कसैलाई चाहिँ कोइलो पऱ्यो भने है हाम्रो यो हाम्रो परिवारको सदस्यभित्र यो चाहिँ मान्छे चाहिँ अलिकति मन कालो रहेछ है भनेर त्यसरी यो कुनै आधिकारिक चाहिँ छैन तर त्यसरी यो एकअर्कामा मनोरञ्जन गरेर जिस्काएर चाहिँ मनोरञ्जन गरेर हाँसीखुरी खेलठट्ट गरेर चाहिँ त्यसरी अब मनोरञ्जन जुन हाम्रो लोसरको मनोरञ्जन अथवा लोसरको सुरुवात चाहिँ त्यहाँदेखि हुन्छ। र भोलिपल्ट हाम्रो औँसीको दिन आउँछ र औँसीको दिन चाहिँ के गर्छौँ भने हामीले जुन हिजो सफा सुग्घर गरेको घर आँगनमा चाहिँ हामीले घरहरूमा चाहिँ अब यस्तो रङ रोगन गर्ने र हाम्रो चुलोहरूमा चाहिँ यस्तो अष्टमङ्गलको चाहिँ उसहरू नक्साहरू कोरेर चाहिँ अनि त्यसपछि अब भोलिको दिनमा लसर सुरु हुन्छ, लसरमा चाहिँ जति सक्दो आफूले आफ्नो गच्छ अनुसार चाहिँ जमर्को गर्छौँ। जस्तै हाम्रो शेर्पाको परिकारमा चाहिँ अब हामीले शेर्पाहरूले खानेकुरामा चाहिँ मिठा मिठा खानेकुराहरू कति प्रकारका छ त त्यो त्यो खानेकुराको परिकारहरू चाहिँ सबै चाहिँ भोलिको लसरको लागि चाहिँ हामीले चाहिँ पूजा कोठामा चाहिँ डेकोरेसन गर्ने चलन छ र त्यो डेकोरेसन गर्दै गर्दाखेरि हामीले एउटा जमरा पनि राख्ने चलन छ, जुन जमरा हामीले दसैँमा पनि जमरा राख्छौँ र त्यो जमरा राख्नुको कारण चाहिँ हाम्रो अब यो लोसारमा चाहिँ त्यसको आधार चाहिँ के हो भने त्यसको मतलब चाहिँ जुन हामीले पहिला नै भने मैले हिमाली समुदायमा त्यतिखेरको पहिला अनादिकालमा चाहिँ मान्छेहरू यो केही विकास नहुँदाखेरि चाहिँ सबैको चाहिँ विशेष गरी जिउने चाहिँ आधार चाहिँ एउटा यो खेती किसान भएकोले गर्दाखेरि त्यो आफूले सङ्घर्ष गरेको दुःख वर्षभरि दुःख गरेको खेती किसान खेती गरेर उब्जाएको हाम्रो कि अन्नको पहिलो भाग चाहिँ सबभन्दा अन्नको पहिलो भाग चाहिँ त्यो उब्जाउ गरेको पहिलो भाग चाहिँ हाम्रो भगवान्लाई अथवा भगवान्लाई भन्दा पनि हामी अब बौद्ध धर्मावलम्बीहरू चाहिँ भगवान्लाई भन्दा पनि हामी त्रिरत्नलाई धेर मान्छौँ र त्यसरी चाहिँ हामीले त्रिरत्नलाई त्यो जमरा चाहिँ चलाउने चलन छ। त्यो जमरा चलाउनेको कारण चाहिँ हामीले दुःख गरेको चाहिँ बाली नालीको चाहिँ पहिलो भाग चाहिँ अब त्यो भर्खर पर्यो पलाएको हरियो टुसा पहिलो भाग चाहिँ हामीले त्यसरी चाहिँ त्रिरत्नलाई चलाउने चलन छ र त्यसै गरेर त्यस पछाडि चाहिँ हामीले अब गाउँको पिठोको चाहिँ हामीले छिमर याङछङ भन्नेहरू बनाउँछौँ, छिमर बनाउँछौँ। जस्तै छिमरमा त्यो गाउँको पिठोमा चाहिँ घिउ दुध चिनी आदि मिसाएर एउटा मिठो प्रकारको खानेकुरा बनाउँछौँ र त्यो गरेर चाहिँ जतिसुकै अब भन्नुपर्दाखेरि जतिसुकै हाम्रो समुदायमा जतिसुकै खाने मिठो मिठो परिकारहरू छन् त्यो परिकारहरू सबै डेकोरेसन गरेर चाहिँ हामीले त्यसरी डेकोरेसन गर्छौँ जुन औँसीको दिन चाहिँ। र त्यस पछाडि आउँछ पर्सिदेखि हाम्रो अब एक गते जुन यो ज्योतिष चन्द्र पात्रको चाहिँ एक गते अब नयाँ वर्ष नयाँ तिथि सुरु हुन्छ
र त्यस दिन चाहिँ हामी बिहानै एकदमै सभेरै र त्यतिखेर चाहिँ हामी थोरै प्रतिस्पर्धाको रूपमा, त्यो प्रतिस्पर्धा भन्नाले कुनै यो नराम्रो दृष्टिकोण प्रतिस्पर्धा होइन, एउटा चाहिँ एउटा पोजिटिभ हिसाबले कसले अगाडि गर्न सक्ला त यो सुरुवातमा, कसले चाहिँ यो राम्रो छिटो गर्न सक्ला भन्ने खालको हिसाबले, जस्तै हामी त्यो प्रतिस्पर्धा चाहिँ केमा हुन्छ भने हामी बिहानै गएर कुवाबाट पानी ल्याउनुमा हुन्छ। अब पहिला पहिला त हाम्रो अब गाउँघरमा कुवा धारा पन्जेरोबाट पानी ल्याउँछौँ, र त्यसै गरेर त्यो त्यतिखेर चाहिँ के गर्छौँ भने अब एक यता आफ्नो घरको उठ्नु पर्दाखेरि उता उताको घरको छिमेकीको घरको उठ्नुभन्दा अगाडि अथवा उठे पनि एकदमै सुटुक्क उठेर थाहा नपाइकन अरू मान्छे नभिम्चिकन गएर चाहिँ घरको एकजना सदस्य उठेर गएर चाहिँ पानी पन्जेरो अथवा धारामा चाहिँ गएर थोरै धुप पूजा पाठ पूजा गरेर अथवा त्यहाँ हो भने चाहिँ धारा धारामा खाता साता लगाएर चाहिँ थोरै नाक पूजा गरेर चाहिँ त्यहाँबाट पानी ल्याउने चलन छ। र त्यो पानी चाहिँ ल्याएर पहिलो प्रथम हामीले त्रिरत्नलाई चलाउँछौँ, र त्रिरत्नलाई त्यसरी चलाएपछि घरको सदस्यभित्र कोही गुरुजनहरू अथवा कोही बुढापुर्खाहरू केही पाठ पूजा गर्नु जान्ने छ भने चाहिँ त्यसरी त्रिरत्नलाई पानी चलाइसकेर चाहिँ अब हिजो जुन हामीले मिलाएको डेकोरेसन गरेको त्यो जति प्रकारको खाने खाने कुराहरू छ त्यो पनि पहिला हामीले फर्स्टमा पाठ पूजा गरेर चाहिँ त्रिरत्नलाई चाहिँ चाहिँ यसरी अब थोरै गणचक्रको पूजाको हिसाबले चाहिँ पहिला भगवान्लाई अब त्रिरत्नलाई चलाउँछौँ। र त्यसरी चाहिँ पूजा गरिसकेपछि अथवा धुप बत्ती पानी चलाइसकेपछि चाहिँ त्यसपछि चाहिँ हाम्रो त्यो दिन लसरको पहिलो दिन चाहिँ घरको सदस्यभित्रै रहेर चाहिँ मनोरञ्जन गर्ने चलन छ। र त्यो पहिलो दिन चाहिँ हामी के गर्छौँ भने त्यसरी जुन हिजो चाहिँ हामीले डेकोरेसन गरेको मिलाएको खानेकुराहरू परिकारहरू हामी क्रमबद्ध रूपमा खान्छौँ, र त्यसरी खाँदै गर्दाखेरि जुन हाम्रो परिवारको सदस्यभित्र कोही गुरुजनहरू छ अथवा कोही बुढापाको बुढापुर्खाहरू छ भने चाहिँ हामीले अब घरको सदस्य सबैहरू सानो सदस्यहरूले चाहिँ उहाँहरूलाई खाता चढाएर चाहिँ सम्मान गर्छ, र बुढापुर्खाहरूले चाहिँ खाताहरू लगाएर अब अहिलेको चलन चल्तीमा भने अब केटकेटीलाई एक दुई पैसा पनि हातमा थमाएर चाहिँ एउटा आशीर्वाद दिने चलन छ। र त्यो दिन चाहिँ त्यसरी गरेर चाहिँ घरमा नै अब त्यो दिन चाहिँ एकदमै मिठा मिठा परिकारको चाहिँ खानाहरू पकाएर खाएर एकअर्कामै सदस्य घरकै जुन हाम्रो घरकै परिवारको सदस्यभित्र नै ठुलोले सानोलाई सानोलाई ठुलोलाई चाहिँ शुभकामना आदान प्रदान आदान प्रदान गरेर चाहिँ त्यसरी चाहिँ हामीले मिठो मिठो खानेकुराहरू खाएर चाहिँ त्यसरी त्यो दिनको लसर त्यसरी मनाइन्छ। र त्यसपछि दोस्रो दिनमा चाहिँ हामी थोरै अलग भएर अनि त्यसपछि चाहिँ अब हामीहरू नजिकको गुम्बा विहारहरूमा छ भने नजिकको गुम्बा विहारमा चाहिँ गुम्बाहरूको दर्शन जाने विहारहरूको दर्शन जाने त्यसै गरेर गुम्बामा चाहिँ अब हाम्रो विभिन्न प्रकारको धर्मगुरुजनहरू बसेको हुन्छ उहाँहरूको आशीर्वाद लिने उहाँहरूको दर्शन जाने त्यसो गरिन्छ। र तेस्रो दिनमा चाहिँ हामी के गर्छौँ भने अब जुन यो नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि यो एउटा मनोरञ्जन गर्नुको लागि मात्रै होइन, यो हाम्रो ल्होसार चाहिँ एकदमै एउटा धार्मिक र एकदमै यो एकदमै प्राकृतिक छ, र त्यसले गर्दाखेरि चाहिँ अब यो जुन अब नयाँ वर्ष सुरु भयो भनेर चाहिँ एउटा हामी मानिस जातिहरू मात्रै खुसी भएर भएन। र त्यही तेस्रो दिनमा चाहिँ हामी के गर्छौँ भने तेस्रो दिनमा चाहिँ अब जुन गाउँको सामुदायिक मान्छे सबैजना एक ठाउँमा भेला भएर अलिकति गाउँको थोरै अलिकति उच्च ठाउँमा चाहिँ भेला भएर चाहिँ त्यहाँ चाहिँ हाम्रो जुन जुन हामीले थोरै एउटा कुलदेउता गाउँको चाहिँ देवी देउता मान्ने ठाउँहरू हुन्छन्, जस्तै भूमिपतिहरू मान्ने ठाउँहरू हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ हामी भेला भएर चाहिँ गाउँको जुन ठाउँमा आफू बसेको छ त्यो स्थानको चाहिँ भूमिपति नाग देवी देउता सिमी भूमि यिनीहरूलाई हामीले एकदमै भव्य रूपमा पूजा गर्छौँ, र साङ सेर्किम गरेर चाहिँ पूजा गर्छौँ, र पूजा गरिसकेपछि अब चाहिँ वर्षभरिको लागि चाहिँ यो ठाउँमा एकदमै सुख होस्, शान्ति होस्, समृद्धि होस्, र अब चाहिँ अब त्यतिखेरको मान्छेहरू चाहिँ अब यो खेतीपातीमा यो हुनेले गर्दाखेरि खेतीपातीमा सीमित हुनेले गर्दाखेरि पानी पर्ने समयमा पानी परिदियोस्, घाम लाग्ने समयमा चाहिँ घाम लागिदियोस् भनेर त्यसरी आफू बसेको भूमि चाहिँ स्थानमा चाहिँ त्यहाँको भूमिपति नाग देवी देउताहरूलाई एकदमै भव्य रूपमा चाहिँ पूजा गर्ने चलन छ। त्यसलाई चाहिँ हामी लप्सु भन्छौँ। लप्सु भन्ने चाहिँ अब त्यतिखेर चाहिँ अब धर्मपालाको चाहिँ लोसर भनेको त्यसलाई चाहिँ हामीले चाहिँ विशेष गरेर यो धर्मपालाहरूलाई पुज्छौँ, नाग देवी देउताहरूलाई पुज्छौँ। र त्यस पछाडि गएर चाहिँ अब हामीले जुन यो अब त्यो नागको पूजा अब देवी देउताहरूको पूजा गर्दै गर्दाखेरि जुन अहिले हामीले यो ज्योतिष वरचन्द्र पात्रको अनुसारको तिथि मितिको यो हुन्छ, त्यसको त्यो वर्गमा कुन कुन मान्छेहरू जन्मेको छ, आफ्नो यो सालको कस्तो छ छैन भनेर आफ्नो गुरुजनहरूलाई र आफ्नो पुर्खाहरूलाई जो जसले चाहिँ यो पात्र हेर्न आउँछ त्यो पात्र अनुसार चाहिँ उहाँहरूले आफ्नो आफ्नो मेरो वर्षभरिको के रहेछ कस्तो रहेछ भनेर हेर्ने चलन छ, र त्यो हेरेपछि त्यो अनुसारले चाहिँ आफ्नो अब वर्षभरिको लागि ग्रहदशा हट्नुको लागि
र अनि हामीले चाहिँ यो विभिन्न प्रकारको लुङदार ध्वजाहरू लाउने चलन छ। त्यो ध्वजामा पनि विभिन्न प्रकारको चाहिँ देवी देवताहरूको चाहिँ मन्त्रहरू हुन्छ, भगवानहरूको मन्त्रहरू हुन्छ। त्यो चाहिँ आफूलाई जुन आवश्यकता, जस्तै आफ्नो यसपालि कुन वर्ग हो, त्यो वर्गको मान्छेलाई यसपालि ग्रह कस्तो छ, दशा कस्तो छ, होइन, फलिफाप हुनुको लागि के हुनु गर्नुपर्छ, सफलता हुनुको लागि के गर्नुपर्छ भन्ने कुराहरू त्यो ज्योतिषपात्रमा हुन्छ। र त्यस्तोहरू देखाएर हेराएर चाहिँ त्यो अनुसारको चाहिँ उहाँहरूले चाहिँ दाजाहरू लुङ्दाहरू लगाउने चलन छ, त्यो त्यसरी रहन्छ। र त्यसपछि गएर चाहिँ अब त्यसपछि चाहिँ गाउँ गाउँलेभित्र गाउँ त्यो अब नजिकै गाउँलेभित्र आज आज अर्को घरमा, भोलि पर्सि अर्को घरमा, यसरी आज यता बोलाउने, भोलि उता बोलाउने, भोलि उता बोलाउने, अर्को ठाउँमा बोलाउने, पालै पिलो गरेर अथवा अब हिजो आज हो भने सबैजना एक ठाउँमा बसेर पिकनिकहरू, विभिन्न प्रकारको चाहिँ पिकनिकहरू आयोजना गरेर लगभग हाम्रो चाहिँ अब 14-15 लगभग यो अब यो पहिलो तिथिको चाहिँ पूर्णिमाको दिनसम्म चाहिँ हामीले त्यसरी शुभकामना आदान प्रदान गरेर चाहिँ त्यसरी लसुन मनाउने चलन छ। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।